साथीहरु नमस्कार, स्वागत छ यहाँलाई 99% लोक सेवा युट्युब च्यानलमा। आज मिति 2080 साल साउनको 15 गते सोमबार, सोमबारको नेपाल समाचार दैनिक पत्रिकामा प्रकाशित लोकसेवा परीक्षाको तयारी सामग्री वस्तुगत प्रश्नोत्तरहरूको संगालो लिएर हामी पुनः उपस्थित भइसकेका छौँ। हरेक सोमबार प्रकाशित हुने नेपाल समाचार पत्रको यस सिरिजको आज हामी 15 भिडियोमा छौँ। यहाँभन्दा विगत हप्ताका नेपाल समाचार पत्र दैनिकमा प्रकाशित लोकसेवा परीक्षाको तयारी सामग्री अध्ययन गर्न चाहनुहुन्छ भने तलको डिस्क्रिप्सन बक्समा गएर हेर्नुहोला, विगत 14 हप्ताका भिडियोहरू हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजको प्रसङ्ग। नम्बर एक, भूपरिवेष्टित विकासशील देशहरूका लागि अन्तर्राष्ट्रिय थिङ्क ट्याङ्कको अध्यक्षता गरिरहेको मुलुक कुन हो भन्दा नेपाल हो। त्यस्तै गरी प्रश्न नम्बर दुई, संयुक्त राष्ट्रसङ्घको स्वतन्त्र लेखा सल्लाहकार समिति आइएएससीको सदस्य रहने नेपाली को हुन् भन्दा सुरेश राज शर्मा हुन्। प्रश्न नम्बर तिन, युनाइटेड नेसन्स फुड सिस्टम समिट 2023 स्टोकिङ मुभमेन्ट कुन देशमा सम्पन्न भएको हो भन्दा इटलीको राजधानी रोममा सम्पन्न भएको छ। त्यस्तै प्रश्न नम्बर चार, 92 दिनमा 14 हिमाल आरोहण गरेर कीर्तिमान कायम गर्ने आरोही को को हुन् भन्दा नेपाली पथ प्रदर्शक तेन्जेन शेर्पा लामा र नर्वेकी महिला आरोही क्रिस्टिन हेरिला। अब प्रश्न नम्बर पाँच, राष्ट्रिय जनगणना 2078 गणना गर्न छुट भएको जनसङ्ख्या कति रहेको छ भन्दा 7,71,998। त्रिभुवन विश्वविद्यालयको श्रम अध्ययन कार्यक्रम मार्फत गरिएको अध्ययन अनुसार जनगणनामा 2.73% मानिस छुट्न गएको, 68 जनगणनाको जाँच सर्वेक्षण गर्दा छुटेको हिस्सा 3.7% रहेको थियो। प्रश्न नम्बर छ, नेपाल सामाजिक विकास आयोगको अध्यक्ष कहिले भएको थियो, सन् 2013 भएको थियो। त्यस्तै प्रश्न नम्बर सात, विश्व बाघ दिवस 2023 नारा के रहेको छ भन्दा मानव बाघ सह अस्तित्व। नेपालले विक्रम सम्बत 2067 सालदेखि बाघ दिवस मनाउन थालेको हो। प्रश्न नम्बर आठ, फुङफुङे झरना कुन जिल्लामा पर्दछ, ताप्लेजुङ जिल्लामा पर्दछ। प्रश्न नम्बर नौ, नेपालमा पहिलो पटक मङ्की पक्स कहिले देखिएको हो भन्दा विक्रम सम्बत 2080 साल असारको 1 गते। त्यस्तै गरी प्रश्न नम्बर दस, अन्तरिक्षमा हिँड्ने पहिलो महिला को हुन् भन्दा स्वेतलाना सोभियत्स्काया। त्यस्तै प्रश्न नम्बर एघार, चालु आर्थिक वर्षको बजेटमा कतिवटा स्थानीय तहमा नेपाल जलवायु नमुना कार्यक्रम सञ्चालन गर्ने लक्ष्य राखिएको छ, लक्ष्य लिइएको छ भन्दा 43। प्रश्न नम्बर बाह्र, युग कवि सिद्धिचरण पुरस्कार 2080 कसलाई प्रदान गरिएको छ, प्राडा जयराज आचार्यलाई। प्रश्न नम्बर तेह्र, सार्क राष्ट्रका कुन व्यक्तिलाई गुरुदेव भनी चिनिन्छ भन्दा रविन्द्रनाथ टैगोर, भारतका हुनुहुने। प्रश्न नम्बर चौध, मिस प्लस टू नेपाल 2023 उपाधि विजेता को हुन् भन्दा शिक्षा राणा हुन्। प्रश्न नम्बर पन्ध्र, नेपालको सबैभन्दा उच्च स्थानबाट बगेको अरुण नदीलाई अर्को के नामले पनि चिनिन्छ भन्दा फुङचु भन्ने नामले चिनिन्छ। प्रश्न नम्बर सोह्र, प्राइस वार भन्नाले के बुझिन्छ, पेट्रोलियम अर्थात् खनिज तेलको मूल्यका सम्बन्धमा रुस र साउदी अरब बीच चलेको युद्ध बुझिन्छ। प्रश्न नम्बर सत्र, गाउँ तथा नगरसभाको बैठक सामान्यतया 1 वर्षमा कति पटक बस्नुपर्ने कानुनी व्यवस्था रहेको छ भन्दा 2 पटक। प्रश्न नम्बर अठार, राष्ट्रपति पदमा उम्मेद्वार बन्नका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ भन्दा 45 वर्ष उमेर पुरा भएको हुनुपर्दछ। ओके, यो सँगै आजको नेपाल समाचार पत्र दैनिकमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो यही नै सकाएका छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि तपाईँ विषयगत प्रश्नहरूको अध्ययन गर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा हरेक दिन बेलुका ठिक 8 बजे खरिदार नासु र शाखा अधिकृत लक्षित रिटर्न पेपरको प्रश्न उत्तर सङ्गालो डेली राइटिङ प्र्याक्टिस रहिरहेको छ। तलको डिस्क्रिप्सन बक्समा गएर विगतका भिडियोहरू हेर्न सक्नुहुनेछ। ओके, हाम्रो भेट पुनः अर्को भिडियोमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि यहाँको पल अध्ययनमै बितोस्।